नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केटमा चाहिँ उतार र चढाव दुईटै भएको थियो र लास्टमा चाहिँ 5 पोइन्टको चाहिँ एउटा झिनो अङ्कको वृद्धि चाहिँ हुन सफल भएको छ, जुन चाहिँ 0.25% ले हुन आउँछ। र आज हाम्रो मार्केट चाहिँ फाइनली 2042.07 मा पुगिसकेको छ। आजको दिनमा हेर्नुहुन्छ भने 75 वटा कम्पनीहरूले नाफा कमाएका छन् भने 139 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ र 9 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने सिटी, अभियान, बीपीडब्ल्यू, केएमसीडीबी र एसएचएल यी कम्पनीहरूले चाहिँ आज सर्किट हान्न सफल भएका छन् भने टप लुजरको कुरा गर्नुहुन्छ भने बीईडीसी, एमपीएफएल, एमएमएफडीबी र एसटीएलबीएसएल र एनएमबीएमएफ यी कम्पनीहरूले चाहिँ सबसे ज्यादा घाटा बेहोर्नु परेको छ। टप लुजरको लिस्टमा आउने कम्पनीहरू यी नै हुन्। त्यस्तै आज टप टर्नओभरको कुरा गर्नुपर्दाखेरि चाहिँ शिवम सिमेन्ट, एसएचएल, एनएलआईसी, आईजीआई र एचटीएल यी कम्पनीहरूमा अझै पनि इन्भेस्टरहरू चाहिँ इन्ट्रेस्टेड भएको भनेर हामी बुझ्न सक्छौँ। शिवममा भोल्युम ज्यादै आए पनि राम्रो कम्पनी हो भनेर मान्छेहरूले आफ्नो क्यापेसिटी अनुसार चाहिँ उठाइरहेका छन् भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने एसएचएल, शिवम, एनएचपीसी, एनबीएल र आईजीआई यी कम्पनीहरूमा चाहिँ एकदमै ज्यादा भोल्युम आएको छ। त्यस्तै टप ट्रान्जेक्सनको हिसाबमा कुरा गर्नुपर्दाखेरि चाहिँ बीईडीसी, टेमोर, शिवम, एनएचपीसी र एनएलआईसी यी कम्पनीहरूमा चाहिँ किनबेच एकदमै ज्यादा भएको छ। आजको दिनमा चाहिँ 5 पोइन्टले बढेर जाँदाखेरि चाहिँ कुन सेक्टरको कस्तो योगदान थियो भनेर हेर्नु पर्दाखेरि चाहिँ बैंकिङ इन्डेक्स 0.19% को चाहिँ गिरावट भएको छ। बैंकिङ इन्डेक्सले खासै आज साथ दिन सकेको चाहिँ छैन। डेभलपमेन्ट बैंक 0.34% ले झरेको छ। आजको मार्केट नबढ्नुको कारण डेभलपमेन्ट बैंक पनि हुन सक्छ र यो पनि एउटा राम्रो क्यापिटलाइजेसन भएको सेक्टर हुने भएकोले चाहिँ यो पनि आज बढ्न सफल नभएको कारण चाहिँ आज थोरै मात्र वृद्धि भएको छ। फाइनान्सको कुरा गर्नुहुन्छ भने यसले चाहिँ एकदमै ज्यादा घटीमा आज फाइनान्स भन्दा नि ट्रेडिङ पनि रहेको छ, तर ट्रेडिङमा त खासै धेरै कम्पनीहरू नै लिस्टेड छैन, दुईटा मात्र जम्मा कम्पनी छ। तर फाइनान्स सेक्टरमा चाहिँ कतिवटा भन्दाखेरि 14-15 वटा कम्पनीहरू लिस्ट भएका छन् र त्यहाँबाट चाहिँ 0.96% को चाहिँ गिरावट हुनु भनेको चाहिँ नेप्सेलाई एकदमै चोट पुर्याए जस्तै यो चाहिँ फाइनान्सले चाहिँ आज मार्केटलाई झारेको छ। होटल एन्ड टुरिज्म हेर्नुहुन्छ भने स्टिल पोजिटिभ छ। यो पालिको बुललाई माने नमाने पनि एकदमै राम्रोसँग लिड गरिरहेको सेक्टर भनेको केही दिनदेखि केही हप्तादेखि नै होटल एन्ड टुरिज्म रहेको छ। आज पनि यसले 4.56% को चाहिँ यसले आज वृद्धि गर्न सफल भएको छ। यो सेक्टरमा हिजो अस्तिसम्म खासै धेरै कम्पनीहरू लिस्ट भएका थिएनन्, तर आजको दिनमा हेर्नुहुन्छ भने 6 वटा मध्ये 6 कम्पनीहरूले आज बढेका छन्, जसमा केडीएल, एसएचएल, सोल्टी होटल, सीजीएचहरू चाहिँ पर्ने गर्छ। त्यस्तै हाइड्रो पावर हेर्नुहुन्छ भने हाइड्रो पावर पनि 0.33% ले घटेको छ। इन्भेस्टमेन्ट 0.28% ले घटेको छ। लाइफ इन्सुरेन्स भन्ने बढेको छ, 2.92% ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.15% ले बढेको छ। माइक्रो फाइनान्स 0.57% ले बढेको छ। म्युचुअल फन्ड भन्ने 0.09, यसमा चाहिँ वृद्धि र गिरावट दुईटै झिनो अङ्ककै भएको हुने गर्दछ। म्युचुअल फन्डमा मान्छेहरू खासै इन्ट्रेस्टेड छैनन्। नन लाइफ 1.36% ले बढेको छ। यो पनि उत्कृष्ट वृद्धि हुन आजको चाहिँ उत्कृष्ट वृद्धि हो। त्यस्तै अदर इन्डेक्स 0.21% ले बढेको छ, जसमा एनटीसीहरू पर्छ। ट्रेडिङ इन्डेक्स जसमा एसटीसी र कुन छ चुटी हेरौँ है त, एसटीसी र बीबीसी यी दुईटा ट्रेडिङ कम्पनीहरू चाहिँ आज 1.74% को चाहिँ सेक्टरकै गिरावट भएको छ भने एसटीसी चाहिँ 1.78% ले झरेको छ र बीबीसी 1.41% ले झरेको छ। अब चाहिँ हामी टेक्निकली रूपमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ मार्केट आगामी दिनमा अब यसलाई यहीँनिर हायर हाई लगाएर अब तल झर्ने हो कि माथि जाने भन्ने कुराको पुष्टिकरण चाहिँ हाम्रो टेक्निकल एनालिसिसले दिने गर्छ। अहिलेसम्म हेर्दाखेरि चाहिँ आज झिनो अङ्कको वृद्धि छ। आज चाहिँ लगानीकर्ताहरू चाहिँ कन्फर्म थिएनन् मार्केटको दिशा कतातिर जान्छ भन्ने कुरा चाहिँ आज उनीहरू पनि डाउटमा थिए भन्ने कुरा बुझ्न सक्छौँ। अर्को कुरा भनेको चाहिँ भोल्युम पनि खासै आएको छैन।
भोल्युम नआउनुको कुरालाई चाहिँ हामी 2 अङ्कले लिन सक्छौं, किनभने लास्ट 1-2 दिनमा चाहिँ ठूलो भोल्युम आएको छ। अर्थात् जुन लगानीकर्ताहरूले यी दिनमा किनेका छन् उहाँहरूले पक्कै पनि नाफै नभइकन हैन, पक्कै उहाँहरूले भोल्युम बढेर जाँदाखेरि यो पोइन्टमा किन्नु भयो होला, कतिले यही किन्नु भयो होला, कतिले यहाँ किन्नु भयो होला हैन। सो जब 1-2% को मात्र गेन छ भने उहाँहरूले अहिले बेच्नु हुँदैन र इनफ्याक्ट हिजो अस्ति मात्र किन्नु भएको छ भने त खातामा आइसकेको पनि छैन, भनेपछि सेल गर्ने त कुरै आउँदैन। त्यस कारणले पनि आज जुन एउटा करेक्सन आएको थियो त्यो चाहिँ एउटा सामान्य जुन साथीहरूले चाहिँ यता तलतिर किन्न सफल हुनुभएको थियो र उहाँहरूको चाहिँ 10-15% को वृद्धि भइसकेको थियो, उहाँहरूले चाहिँ प्रॉफिट बुक गर्नुभएको हो। र यसरी त्यस कारणले चाहिँ भोल्युम हिजो अस्ति भोल्युमले आएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मार्केटलाई चाहिँ यो पोइन्टमा सपोर्ट पाउने गर्दछ। त्यस्तै अब इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा हामी हेर्छौँ एमएससीडी अनुसार हेर्नुहुन्छ भने चाहिँ हिस्टोग्राम स्टिल पोजिटिभ एरियामा बढिरहेको छ, थोरै मात्र आज बढेको छ, तर स्टिल हिस्टोग्राम पोजिटिभ एरियामा बढ्दो क्रम चाहिँ जारी छ। यसले चाहिँ पोजिटिभ सिग्नल दिन्छ र आज आरएसआई को एमएससीडी को लेभल चाहिँ 36.5 पुगेको छ र सिग्नल लाइनको चाहिँ 21 यो पनि पोजिटिभ एरियामा रहेको कारणले मार्केट एक्सट्रिम बुलिश छ भनेर हामी बुझ्न सक्छौं। त्यस्तै अर्को इन्डिकेटर छ आरएसआई अनुसार हेर्नुहुन्छ भने चाहिँ आरएसआई आज 71.03 मा पुगिसकेको छ। अब यो एरिया भनेको चाहिँ एकदमै भर्सटाइल एरिया, एकदम भोलाटाइल एरिया भन्न सक्छौं। आजको दिनमा खासै ठूलो गिरावट अथवा तेजी आएको छैन, तर आगामी दिनमा भोलि अथवा पर्सि चाहिँ घट्यो भने पनि निकै ठूलो अङ्कले घट्न सक्ने र बढ्यो भने पनि निकै ठूलो अङ्कले बढ्न सक्ने भनेर हामी बुझ्न सक्छौं। तर यतैतिर कन्सोलिडेट भएर बस्छ भने चाहिँ आरएसआई तलतिर जान्छ र यो भइसके पछाडि चाहिँ हामी के बुझ्न सक्छौं भन्दाखेरि चाहिँ फेरि 60 को लेभलमा सपोर्ट लिएर माथि गयो भने चाहिँ स्याचुरेसन यसले यतैतिर बनाइसक्यो। अब यहाँ आरएसआई 60 मा सपोर्ट लिएर बढ्यो भने चाहिँ अब मार्केट त्यो यो वृद्धि जुन थियो त्यो भन्दा पनि एक्सट्रिम बुलिश हुन सक्ने सम्भावना चाहिँ रहन्छ, किनभने लास्ट टाइम यसको स्याचुरेसन कहाँनिर आएको थियो भन्दाखेरि यहाँनिर हेर्नुहोस्। म स्याचुरेसनको मिनिङ के भन्दाखेरि चाहिँ नेप्से कति बढेर जान्छ र आरएसआई चाहिँ आफ्नो पोटेन्शियलको लिमिटमा पुग्नु भनेको चाहिँ स्याचुरेसन भनेर बुझ्न सक्छौं। जस्तै मैले तपाईहरुलाई उदाहरणको रूपमा देखाउन चाहे, जस्तो नेप्से यहाँनिर 2000 को हाराहारीमा आउँदाखेरि चाहिँ यसको आरएसआई को स्याचुरेसन पुगिसकेको थियो। आरएसआई पनि त्यति बेला 70 को लेभलमा थियो। यो भनेको के हो भन्दाखेरि खासै बढ्ने सम्भावना पनि थिएन र नेप्से पनि खासै बढेको चाहिँ थिएन। त्यसपछि मार्केटमा एउटा करेक्सन आयो, फेरि सपोर्ट 40 को लेभलमा सपोर्ट लिएर माथि बढ्यो र यहाँ हेर्न सक्नुहुन्छ आरएसआई पहिलाकै एरियातिर आउँदाखेरि चाहिँ अहिले नेप्से त्यो अस्ति यो लास्ट टाइमको भन्दा डबलै बढिसकेको छ है। अब यो यदि घटेर जान्छ र आरएसआई पनि घट्छ भने चाहिँ त्यो चाहिँ नकारात्मक कुरा हुन जान्छ। तर सानो करेक्सन हुँदैमा चाहिँ आरएसआई एकदम तेजीले घट्छ भने यसको स्याचुरेसन चाहिँ यतैतिर टुङ्गियो हैन। अब बढेर अब फेरि बढ्दाखेरि चाहिँ यो भन्दा पनि हायर हाई बनाउने चान्सेस चाहिँ रहन्छ। अर्को इन्डिकेटर मैले देखाउन चाहे बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने अप्पर ब्यान्डको मुख माथितिर छ, सबै क्यान्डलहरू अप्पर ब्यान्डमा फर्म भइरहेको छ। मैले भनिरहेको थिएँ यदि यतैतिर कन्सोलिडेट मात्र हुन सक्यो भने चाहिँ आगामी दिनमा चाहिँ एमएससीडी को अप्पर लाइनलाई चाहिँ यसले घचेट्दै माथितिर जाने सम्भावना एकदमै ज्यादा हुन्छ। फेरि पनि तीनटै बोलिङ्गर ब्यान्डको तीनटै मुख चाहिँ माथितिर फर्केको छ। यसले चाहिँ एक्सट्रिम बुल भनेर जनाउन सक्छौं, अनलेस फेरि यो ठूलो क्यान्डल फर्म भइदियो हैन, यो अप्पर ब्यान्डलाई नै ब्रेकआउट हुने गरी चाहिँ घचेट्दियो भने चाहिँ फेरि लोअर ब्यान्डको चाहिँ मुख तलतिर डेभिएसनको कारणले बढ्छ। यो पनि एउटा नेगेटिभ कुरा चाहिँ होइन, पोजिटिभ कुरै हो। तर अहिले चाहिँ मार्केट अहिले मात्र हेर्दाखेरि चाहिँ एकदमै बुलिश देखिएको छ, आत्तिनुपर्ने आवश्यकता छैन। मार्केट घटेर जान्छ भने तपाईहरुलाई बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ र किन्न सक्नुहुन्छ। आजको दिनमा चाहिँ मैले तपाईहरुको लागि एउटा दुईटा स्क्रिप्ट छानेको छु। पहिलो नम्बरमा रहेको छ शिवम। आज पनि शिवम बढेको छ, तर भोल्युम खासै आउन सकेको छैन। तर स्टिल आजको टप टर्नओभरमा चाहिँ परेको, टप भोल्युममा पनि परेको स्टक हो। आज नेप्सेमै भोल्युम छैन भने शिवममा मात्र हामीले भोल्युम चाहिँ एक्सपेक्ट गर्न सक्दैनौं। नेप्से जस सरह नै बढिरहेको र अथवा घटिरहेको छ। नेप्सेमा सानो झिनो अङ्कको वृद्धि हुँदाखेरि आज शिवममा आज पनि 2.59% को चाहिँ आज वृद्धि छ।
टेक्निकली पनि शिवम एकदमै उत्कृष्ट देखिन्छ अहिले। र अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि गोराही सिमेन्ट पनि आयो आज, त पक्कै पनि तपाईहरुले भर्नुभयो होला। मैले चाहिँ तपाईहरुलाई यदि तपाईहरुको क्यापेसिटी छ, तपाईहरुलाई फरक पर्दैन भने चाहिँ 20 किता भर्नु होला पनि भनेको थिएँ मैले। आशा छ तपाईहरु सबैजनाले 10 किता भए पनि भर्नु भयो होला। र शिवम चाहिँ के भयो भन्दाखेरि शिवम र गोराही एउटै सेक्टरका हुन्। अर्को कुरा भनेको यो मार्केटमा डिस्ट्रिब्युट भइसकेको छ, यसको सप्लाई धेरै छ म मान्छु हैन। तर के भयो भन्दाखेरि चाहिँ यो मार्केटमा डिस्ट्रिब्युट भइसकेको छ। आम लगानीकर्ताहरूले यसलाई किन्न रुचाइरहेका छन् र हरेक लगानीकर्ताको 10-10 20-20 किता पनि खातामा गयो भने यसको सप्लाई यसै पनि कम हुने भइ नै हाल्यो। त्यसपछि अब सप्लाई ज्यादै छ भन्दैमा हामीले त्यो राम्रो कम्पनी नै लिएनौं भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मार्केटको लागि यो नकारात्मक कुरा हुन जान्छ। किनभने लो क्याप र एकदमै नराम्रो कम्पनीहरु चाहिँ बढेर जाने र राम्रो कम्पनीहरु चाहिँ बढेर जानै सकेन भने त नेप्से त कुनै दिन क्र्याश हुने सम्भावना ज्यादै हुन्छ हैन। किनभने लो क्याप कम्पनीमा प्रॉफिट बुक हुन साथ मार्केट त झरिहाल्छ। त्यसकारणले चाहिँ यदि तपाईहरुले दीर्घकालीन रूपको वृद्धि चाहनुहुन्छ आफ्नो वृद्धिको लागि पनि नेप्सेको लागि पनि भने तपाईहरु सुरक्षित लगानी गर्न चाहिँ म आग्रह गर्छु। शिवम अहिले राम्रै छ, तपाईहरुले किनिसक्नु भएको छ अथवा होल्ड गर्दै हुनुहुन्छ भने अझै होल्ड गर्नु होला। यसको पोटेन्शियल अझै धेरै माथि जानेसम्म छ है। 550 यसको फर्स्ट टार्गेट र अर्को टार्गेट 600 हुने देखिन्छ। बढुन्जेलसम्म बढ्न दिने हो, घट्न थालेपछि मात्र बेच्ने बारे सोच्नु होला। नयाँ बाइङको लागि सोच्दै हुनुहुन्छ भने चाहिँ एउटा अब करेक्सन कुर्नै पर्ने देखिन्छ। अहिले अब यो किन्दा चाहिँ सेफ हुने चाहिँ मैले देखेको छैन। किनभने अल टाइम लो मैले बारम्बार भनिरहेको थिएँ 390 हैन, लगभग 300 को लाइन छोइसक्दाखेरि पनि अब डराउनु पर्दैन, किन्दा हुन्छ, राम्रै कम्पनी हो भनेर भन्दाखेरि तपाईहरुलाई त्यतिबेला डर लागेको थियो। हेर्नु त भोल्युम पनि आएको छैन। तर अहिले बढेर जाँदाखेरि चाहिँ अब लो लागेर चाहिँ भएन है। अर्को कम्पनी छ ICFC। ICFC चाहिँ आज घटेको छ 2% ले। आज ICFC चाहिँ 2.09% ले घटेको छ। यो मैले चाहिँ यसलाई किन्ने अवसरको रूपमा लिएको छु। आज चाहिँ अलिअलि मैले थपे पनि अझै घटेर जान्छ भने अझै पनि थपौला। तर अहिलेको लागि चाहिँ अब रोकिन नटुङ्गेसम्म चाहिँ म बाइङ पनि गर्दिन, सेल गर्न त कुरै आउँदैन। टेक्निकली पनि हेर्नुहुन्छ भने MACD चाहिँ अब फाइनली यसको हिस्टोग्राम घट्न आइरहेको छ, अर्थात् यसमा करेक्सन देखिने सम्भावना एकदमै ज्यादा छ। तर नेप्से पोजिटिभ छ। नेप्से पोजिटिभ हुँदै जाँदाखेरि यो घट्ने कुरा आउँदैन। यो फाइनान्स एकदमै भोलाटाइल स्टक हो, त्यसकारण चाहिँ यो पनि बढ्ने सम्भावना उत्तिकै हुन्छ। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर यो च्यानललाई साथ दिन चाहिँ म आग्रह गर्छु। हस्त आजलाई यति नै। धन्यवाद।